ठासी दिले गुड मर्निङ अनि आज फेरि मेरो नयाँ ब्लगमा एकदमै तपाईहरुलाई एकदमै स्वागत छ अनि आज जस्तो धोत्रेको भ्यूहरु ल्याएको आएको छु भ्यूहरु मजाको आज तपाईहरु हेर्नु मेरो ब्लगमा अनि तर तपाईं सबै फुल हेर्नु पर्छ आज हामी रोडमा अब धोत्रेको कुन रोड छ यो त यो रोडको नाम चाहिँ माने रोडमा हिँड्दैछु अनि यहाँ धुप्पीको रुख चाहिँ दामी रहेछ ठुलो रहेछ यो रोडको नाम चाहिँ किन माने रोड भन्छ यहाँ चाहिँ माने छ त्यही कारणले चाहिँ माने रोड ए यहाँ छुतेन पनि रहेछ है त्यो धार्चोहरू पुरा लगाएको रहेछ चिनघारी यस्तै रहेछ हुनु चाहिँ के हो कि याद पाएन तर एकदम दामी रहेछ बाटो चाहिँ आम्मा यता हेर्नु तपाईँहरू एकदम रुखहरू हरियो हरियो दामी देख्दैछ यता बोराहरू पनि दामी देख्दैछ यता मैलाहरू त्यस्तो मैला वाट इज दिस बलुवा ए बलुवाहरू देख्न सक्नुहुन्छ आज चाहिँ हामी इन्द्रेणी फल भन्नेमा गइराखेको छु तपाईँहरूलाई त्यहाँसम्म नै म देखाउँछु धुप्पीहरू एकदम दामी रहेछ बस पनि रहेछ यस्तो सानो बाटोमा बसहरू यता गाडी सानो रोडमा गाडीको झमेला हेर्नु सक्नुहुन्छ तपाईँहरू अब हामी पनि फसिसक्यो यता कहाँ जुङ भइसक्यो चिन्डेसीले के गर्छ हाम्रो छेउको कम्पिटेन्ट हेर्नु सक्नुहुन्छ एकजना आएको अलिकति कमजोर छ कि देखिरहेको छु त कमजोर हुनुको कारणले चाहिँ म भर्खर झुकेँ यहाँनिर म चाहिँ मेरो दाजु जस्तो लागेर चाहिँ होइन रहेछ अर्को मान्छे रहेछ यहाँ माथि कुकुरले चाहिँ मलाई भुक्लास गर्दै टोक्लास गर्दैछ नटोक्दिनु होला कुकुरलाई नि एकदम मेरोबाट हार्दिक कहाँ नटोक्दिनु होला एकदम बसहरू पुरा रहेछ त सानो बाटोमा बसहरू नकुदाइदिनु होला ल अब एकछिनबाट यता धोत्रेमा अब यता पार्कमा आइरहेको छु एकदम दामी पार्क चाहिँ स्टार्टिङमै यस्तो धुप्पीहरू देख्न सक्नुहुन्छ स्टार्टिङमै पार्कको नाम चाहिँ के हो चिनेसी कन्यासी पार्क दामी रहेछ पार्क चाहिँ सुनसान मिठो चिसो यता भ्यू चाहिँ कहाँबाट देख्छौ तपाईँलाई एकदम एउटा दामी भ्यू देखाइदिन्छु ए जन्नत देखाइदिन्छु तपाईँहरूलाई जन्नत देख्न चाहो कि जन्नत खासमा चाहिँ मेरोमा उयो सेल्फी स्टिक हुनु भने है त्यसले चाहिँ क्यामेरा यस्तो घुमाउँदा के लेखेको चाहिँ कन्यासी पार्क लेखे घाँसले दामी देखेको छ अब जन्नत देखेको तुम यहाँ मुनि चाहिँ मन्दिर पनि रहेछ जन्नत देख्न चाहोगे चिनेसी यता माथि हिँड्न एकदम दामी है चिनेसी दामी छ है एकदम दामी आजको दिन चाहिँ साथीभाइहरूसँग इन्जोयमेन्ट अब यहाँ चाहिँ एकछिन बसेर क्या शीतल पो भइदियो त कहाँ उयो चिनेसी भ्यू चाहिँ कहाँबाट देख्छौ यो हो आमाम यो रहेछ भ्यू चाहिँ दामी एकदम यता माथि चाहिँ लाइलो छ यता माथि चाहिँ त्यसको ब्यागमा चाहिँ लाइलो हो घुम चाहिँ कता हो घुम्नु यहाँबाट होला गाउँ भन्दा गाउँै है कस्तो दामी देख्छ है यहाँ गाडीको केही अवस्था नै चराहरू कराएको सुन्नुहुन्छ तपाईँहरू
एलोभेरा पत्ताहरू दामी दामी रहेछ जाउँ पार्कमा चाहिँ अब तपाईँहरू हावाहरूको लागि चाहिँ पार्क चाहिँ होइन दामी है त्यही त उयो गर्छ होला नि दाइ मान्छे आउँछ होला नि मान्छेहरू मिलाउँछ होला नि चिन्डेसीले के देखाउन आँट्यो त चिन्डेसीले जन्नत देखाएको अरे मैले त जन्नत होइन जङ्गल खाली देख्दैछु जाउँ है अब हाम्रो मेन पोइन्टमा जाउँ अब मेन पोइन्टमा जाउँ अब छेउको घरमा अब पूजा गर्नुको लागि अहिले अब यति हिँडेर चाहिँ यता अब साथीको घरमा पुग्यो अब साथीको घर चाहिँ तपाईँलाई अब देखाउँछु यता एकदम दामी बनाएको छ अरे अब साथीले हो अब त अहिलेसम्म हामीले देख्नु चाहिँ देखेको छुइनँ आम्मा हिँड्नु साह्रो एकदम अब साथीको घर देखाउँछु अब यता फाइनली पाल्दिङको घर पुग्यो अब यता उसको घर चाहिँ अब यता छ अब एकदम दामी रमाइलो छ घर चाहिँ के भएको त्यो चाहिँ खोइ छेउको घर चाहिँ कुन हो दिन्छ यसले छेउको घर नयाँ हाम्रो लम्बु घेला चाहिँ कहाँ छ एकदम दामी एकदम राम्रो घर चाहिँ राम्रो रहेछ अब यता हाम्रो मेन पोइन्टमा पुगिसक्यो घेला कहाँ छ घेला ओ घेला गाउँ बस्तीमा आयो भने चाहिँ एकदम घेला कहाँ छ घेला ए घेला यता रहेछ हाम्रो आजको लोपेन चाहिँ उहाँ हो खेम्पोला उहाँ हो ओ कसको झरेछ यता जङ्गल के जङ्गलबाट हिँडेर कस्तो चाहिँ हिँड्नु हजुर छेउको घर चाहिँ एकदम दामी रहेछ है के म कहाँ लोपेन तिमी होइन अन्त छेउ पर्खिन अरे अन्त पाल्दैन अन्त छेउले गर्छ बिचरा अब एकछिनबाट तपाईँहरूलाई देखाउँछु अब अहिले फिलहाल चाहिँ भयो होइन अब यिनीहरूले त अब पूजा पनि सक्यो अब पूजा सकेर चाहिँ हामी अब नयाँ फेरि इन्ट्रेनी फलमा जाँदैछु अब इन्ट्रेनी फलमा अब कस्तो छ तपाईँलाई देखाउँछु अब कस्तो छ हुन्छ तपाईँ अब यस्तो एकदम दामी छ यता जग्गाहरू भित्रै पनि यस्तो रहेछ अब एकदम दामी रहेछ जग्गा एकदम दामी यस्तो नेचरहरू अब साथीहरू यता एकदम हो गाना पे कभी साथीहरू त डान्स अब हल्का डान्स सिकाउँदै हिँड्दैछ हाम्रो अर्को साथीहरू चाहिँ यता अब हल्का फेरि पाले डान्स गर्नु
अब तपाईँहरूलाई मुनि फर्स्ट यता क्यामेरा फर्काउँछु होइन अब तपाईँहरूलाई एकदम मुनि अब देखाउँछु अब हामी मेन चिज तपाईँहरू मेन चिज चाहिँ देखाउनु अब पुग्नु आँटेको जग्गा अब तपाईँहरूलाई अब मेन चिज ठाउँ चाहिँ पुग्नु आँट्यो अब कति छ सिटोसिया चाहिँ देख्दैछ अब पुग्यो एकदम अब तपाईँहरूलाई जन्नत को इन्ड्रेनी कहाँ छ यो चाहिँ फल्स हो मेन चिज हेर्नु यता छैन छैन अब एकदम जग्गा चाहिँ दामी फलमा आइपुग्यो खोयो पाल्दैन कसम झुकाइस् के तल त अब फाइनली गएस अब उयो इन्ड्रेनी फल पनि घुमिसक्यो अब अझै केटाहरूले के प्लान मिलाउँदैछ अब फेरि अझै के घुम्ने भन्दैछ अब अझै अब के घुमेँ नि तपाईँहरूलाई देखाउँछु अब फाइनली यता इन्ड्रेनी फल चाहिँ घुमिसक्यो अनि अब साह्रो चिसो रहेछ पानी चाहिँ अब तपाईँहरूलाई के भन्नु अब आयो चाहिँ तपाईँहरूले चाल पाउँछ अब कतिको चिसो पानी रहेछ भित्र गएको थिएँ आमामा एकदम चिसो अनि तपाईँहरूलाई अब अरू ठाउँ कहीँ गइन्छ तपाईँहरूलाई देखाउँछु अनि अन्त भिडियो यत्तिकै हेर्दै बस्नु होला घुमेको इन्ड्रेनी फल भन्ने अब जग्गातिर अब घुमेर पुरा ठाक्यो अब आजको भ्लग चाहिँ यतै राखिदिन्छु अनि सबैजना लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला अनि सबैलाई बाई बाई